ल आजको टपिकमा म केमिकल रिएक्सन टपिकलाई लिइरहेको छु। यो केमिकल रिएक्सन के हो त हैन? केमिकल रिएक्सन मा के हुन्छ, नयाँ सब्स्टेन्स बन्छ, नयाँ प्रोपर्टिज भएको जुन रिएक्टेन्ट छ त्यो रिएक्टेन्ट प्रोडक्टमा जब चेन्ज हुन्छ अनि रिएक्टेन्टको प्रोपर्टी र प्रोडक्टको प्रोपर्टी चाहिँ क्वाइट डिफरेन्ट भइहाल्छ। त्यस्तो चेन्जलाई हामी भने केमिकल चेन्ज। त केमिकल चेन्ज हुन्छ त्यसमा केमिकल रिएक्सनमा, बुझ्यौ? जस्तै सपोज हामीले कुनै पेपरलाई जलाउँछौँ, when a paper is burnt, then that paper is converted into ash that cannot be changed by any chemical process into the paper same paper. It cannot be recovered by any of the chemical process, so it is a chemical change. And chemical reaction is a chemical change. Chemical change is a permanent change. Permanent change को मतलब के बुझ्ने, त्यो फेरि त्यसलाई हामीले सेम सब्स्टेन्समा ओरिजिनल सब्स्टेन्समा हामीले रिकभर गर्न सक्दैनौँ। जस्तै फलाममा खिया लाग्छ, रस्टिङ अफ आइरन इज अल्सो केमिकल चेन्ज हैन? फलाममा खिया लाग्छ, त्यसलाई फेरि सेम खियालाई हामीले फलाममा प्रोसेस कुनै पनि प्रोसेसले चेन्ज गर्न सक्दैनौँ। त्यसकारण त्यो एउटा के हो त, केमिकल चेन्ज भयो। त केमिकल रिएक्सन एउटा केमिकल चेन्ज छ, त्यसमा नयाँ सब्स्टेन्स न्यू प्रोपर्टिज भएको बन्छ। न्यू सब्स्टेन्स विथ न्यू प्रोपर्टिज इज फर्म बाय कम्बिनेसन, decomposition, displacement, rearrangement of atoms हैन? हामीले क्लास 8 र 9 दुईटैको लागि काम लाग्ने हो केमिकल रिएक्सन। फिजिकल चेन्ज र केमिकल चेन्ज अगाडिको क्लासमा पढेको होला। फिजिकल चेन्जमा के हुन्छ, त्यसको केमिकल प्रोपर्टिजमा कुनै चेन्ज हुँदैन, सब्स्टेन्सको केमिकल कम्पोजिसनमा कुनै पनि चेन्ज हुँदैन, त्यो भयो फिजिकल चेन्ज हैन? त्यो एउटा टेम्पोररी चेन्ज हो। केमिकल चेन्जमा पर्मानेन्ट चेन्ज हुन्छ। केमिकल चेन्ज इज अ पर्मानेन्ट चेन्ज। जस्तै हामी भन्छौँ मेल्टिङ अफ आइस हैन? आइसलाई यदि हामी मेल्ट गर्छौँ भने त्यो वाटरको प्रोपर्टी सेम टु सेम रहन्छ। वाटरको प्रोपर्टी, आइसको प्रोपर्टी र वाटरको, मैले भन्न खोजेको छु आइसलाई वाटरमा र वाटरलाई फेरि आइसमा रिकभर गर्न सक्छ। त्यसको केमिकल कम्पोजिसनमा कुनै पनि फरक पर्दैन। त्यसकारण मेल्टिङ अफ आइस हो एउटा फिजिकल चेन्जको एक्जाम्पल भयो हैन? जस्तै हामीले कुनै कपडालाई काटिदिन्छौँ, when a cloth is cut into a small pieces, then its chemical composition is not altered, therefore it is a temporary change. र टेम्पोररी चेन्ज, फिजिकल चेन्ज र टेम्पोररी चेन्ज हुन्छ। यसमा केमिकल रिएक्सनमा के मैले भन्न खोजेको छु, अ केमिकल रिएक्सन इज a chemical change. Chemical reaction is a chemical change in which new substance with new properties are formed by combination, decomposition, displacement or rearrangement of atoms. You are getting so it is permanent change. It is a permanent change. Permanent change किन छ? किनकि नयाँ सब्स्टेन्स बन्छ। जुन नयाँ सब्स्टेन्स बनेको हुन्छ त्यसलाई फेरि हामीले कुनै पनि केमिकल प्रोसेसबाट त्यो बनेको सब्स्टेन्सलाई फेरि ओरिजिनल सब्स्टेन्समा चेन्ज गर्न सक्दैनौँ। त्यही हामीले हाइड्रोजन छ, अक्सिजन छ हैन? हाइड्रोजन र अक्सिजन कमाइको छ, यो 800 डिग्री सेल्सियसमा भने यहाँ वाटर बन्छ, H2O। यो के त वाटरको एउटा मोलिक्युलको फर्मुला भयो। यसमा हामी ब्यालेन्स पनि सिकाउँछौँ कसरी गर्ने ब्यालेन्स। हेर्नुस् न, H2 छ, यहाँ O2 लिएको छु। हाइड्रोजनको लागि मोलिकुलर फर्मुलामा H2 लिने, यो डाइकोनिक मोलिक्युल छ। हाइड्रोजन, ऑक्सीजन, नाइट्रोजन, फ्लोरीन, क्लोरीन,
ब्रोमिन र आयोडिन यो सबै डाइएटोमिक मोलिक्युल छ त्यसकारण यिनीहरुको फर्मुलामा H2 लेख्ने H नलेख्ने हाइड्रोजनको लागि अक्सिजनको लागि O2 लेख्ने वाटरको फर्मुला यहाँ लेख्ने H2O2 हुँदैन H2O मात्र हुन्छ वाटरको फर्मुला अब ब्यालेन्स गर्ने हेर किनकि नम्बर अफ एटम रिएक्टेन्ट र प्रोडक्टमा त इक्वल छैन यसको ल यो केमिकल रिएक्सनलाई रिप्रेजेन्ट गर्नको लागि हामीसँग दुईटा मेथड छ त्यो एउटा छ वर्ड इक्वेसन अर्को छ फर्मुला इक्वेसन वर्ड इक्वेसन र फर्मुला इक्वेसन यो केमिकल इक्वेसनलाई रिप्रेजेन्ट गर्नको लागि जुन वर्ड इक्वेसन लिन्छौ अर्को के त फर्मुला इक्वेसन वर्ड इक्वेसनमा हामीले के गर्ने जुन रिएक्टेन्ट र प्रोडक्टहरु छ रिएक्टेन्ट र प्रोडक्टलाई वर्ड मा लेख्ने हैन जस्तै हामी लिन्छौ जिंक छ जिंकले सल्फ्युरिक एसिड सँग रिएक्सन गर्यो सल्फ्युरिक एसिड सँग यो डाइल्युट कन्डिसनमा डाइल्युट लाई हामीले DIL लेख्छौं सर्टमा यसबाट बन्छ जिंक सल्फेट र अर्को बन्छ हाम्रो हाइड्रोजन यो ग्यास भन्छ HYDROGEN यसरी जति हामीले केमिकल इक्वेसनलाई वर्ड को फर्ममा लेख्छौं भने त्यो भयो वर्ड इक्वेसन द केमिकल इक्वेसन द chemical reaction in which reactants and products are written in terms of words is called word equation. वर्ड इक्वेसन र अर्को छ फर्मुला इक्वेसन हैन त्यो फर्मुला इक्वेसनमा के हुन्छ फर्मुला इक्वेसनमा जुन रिएक्टेन्ट र प्रोडक्टहरु छ त्यसलाई हामीले त्यसको सिम्बल र त्यो मोलिकुलर फर्मुला युज गरेर हामीले लेख्छौं फर्मुला इक्वेसनमा जस्तै सेम चीज छ यसलाई हामीले जिंक लेख्यौ Zn र सल्फ्युरिक एसिड को लागि हामीले H2SO4 लेख्यौ यसबाट प्रोडक्ट दिन्छ ZnSO4 र अर्को थियो हाइड्रोजन सेम चीजलाई हामीले सिम्बल र मोलिकुलर फर्मुला युज गरेर यदि हामी लेख्छौं भने त्यसलाई भने फर्मुला इक्वेसन द केमिकल इक्वेसन chemical reaction in which reactants and products are written in terms of their symbol and molecular formula. Symbol and molecular formula is called formula equation. Formula equation. याद रखने यो वर्ड इक्वेसन हामीले रिएक्टेन्ट र प्रोडक्टलाई वर्ड को फर्ममा लेख्छौं फर्मुला इक्वेसनमा के गर्ने सिम्बल र मोलिकुलर फर्मुला युज गरेर हामीले यसलाई हामी रिप्रेजेन्ट गर्छौं यो भयो हाम्रो फर्मुला इक्वेसन हैन त्यस्तै अब जस्तै हामीले यसमा थुप्रै केमिकल रिएक्सनहरु छन् जस्तै हामीले फर्मुला इक्वेसनमा चाहिँ कुनै पनि वर्ड इक्वेसनलाई फर्मुला इक्वेसनमा रिप्रेजेन्ट गर्न सक्छौं जस्तै सपोज हामी वर्ड इक्वेसनमा छ पोटासियम क्लोरेट लेखेको छ यसलाई यदि हामीले ततायो हैन यसलाई यदि हामी हिट गर्यो भने यसले दिन्छ पोटासियम क्लोराइड र अर्को प्रोडक्ट दिन्छ अक्सिजन ग्यास यो अक्सिजन ग्यास बनाउने विधिमा हामी पढ्छौं पोटासियम क्लोरेट यो भयो हाम्रो वर्ड इक्वेसन त्यसको मोलिकुलर फर्ममा लेख्ने KClO3 यसलाई हामी हिट गर्यो भने हिटलाई यो साइडले रिप्रेजेन्ट गर्ने यो हिट को सिम्बल हो त पोटासियम क्लोराइड को लागि KCl लिने र अक्सिजन को लागि के लिने O2 अक्सिजन को मोलिकुलर फर्मुलामा O2 राख्ने यो एउटा हाम्रो अनब्यालेन्स्ड केमिकल इक्वेसन हो हैन किन अनब्यालेन्स छ त्यसमा अक्सिजन त तीनटा छ यतातिर दुईटा मात्र अक्सिजन छ हैन पोटासियम र क्लोरिन को एटम को नम्बर इक्वल छ अक्सिजन इक्वल छैन
त्यसले गर्दाखेरि यो भयो अनब्यालेन्स्ड इक्वेसन अथवा हामी भने स्केलेटल इक्वेसन। त हाउ टु ब्यालेन्स इट एउटा मेथड हो। यो त हाम्रो पोटासियम मिलेको छ, क्लोरिन मिलेको छ, तर अक्सिजन त मिलेको छैन। यो अक्सिजन 3 छ, यो अड नम्बरमा। अड नम्बरमा छ भने कोएफिसिएन्टमा हामीले 2 हाल्यो भने 2 ले मल्टिप्लाई भइहाल्छ। 3 2 जा 6, तो 6 वटा अक्सिजनको एटम छ भने यहाँ हामीले 3 राख्दिने। तो अक्सिजन त मिल्यो। अब चेक गर्ने पोटासियम 2टा छ, क्लोरिन पनि 2टा छ। फेरि हामीले कोएफिसिएन्टमा यहाँ 2 राख्ने भने पोटासियम पनि 2टा मिल्यो, क्लोरिन पनि 2टा मिल्यो। यसरी हाम्रो यो ब्यालेन्स्ड केमिकल रिएक्सन भयो। हामीले अर्को रिएक्सन सपोज धेरै कमन रिएक्सन छ, नाइट्रोजनले हाइड्रोजनसँग रिएक्सन गर्छ, अमोनिया ग्यास बनाउँछ। हामीले भन्छ नाइट्रोजनले हाइड्रोजनसँग कम्बाइन गर्छ। यो हेबार्स प्रोसेसमा पढ्छौ अगाडि क्लासमा। यसबाट बन्छ अमोनिया ग्यास, हैन? अब अमोनियाको फर्मुला हामीले NH3 बुझ्नु पर्छ। नाइट्रोजनको लागि हामीले के लिने N2 डायटोमिक मोलिक्युल छ, हाइड्रोजन पनि डायटोमिक छ त के लिने H2। यसमा त भन्छ अमोनिया ग्यास, अमोनियाको फर्मुला के लिने NH3। NH3 को मतलब अमोनिया ग्यास को लागि फर्मुला। अब ब्यालेन्स गर्नको लागि हामी सिकौं ब्यालेन्स किन गर्ने यसमा हेर त, किनकि यसमा नाइट्रोजन 2टा छ, यसमा एउटै अक्सिजन छ, अनब्यालेन्स्ड भयो, हैन? यसलाई हामी ब्यालेन्स गर्नको लागि 2टा नाइट्रोजन यहाँ हामीले मोलिक्युलको लागि 2n गर्ने। त नाइट्रोजन त मिल्यो, हाइड्रोजन 3 2 जा 6 छ भने यहाँ 3 गरिहाल्ने। यो अमोनिया मिल्यो, हैन? नाइट्रोजनको लागि 2टा, हाइड्रोजनको लागि 6टा, 3 2 जा 6। यसरी हामीले वान इक्वेसनलाई ब्यालेन्स फर्मुला इक्वेसनमा लेख्न सक्छौं। एउटा कुरा विद्यार्थी भाइहरुले ध्यान दिनु पर्ने, हामीले नम्बर अफ कसलाई डायटोमिक मोलिक्युलमा राख्ने, त्यो म केही लेखिदिन्छु। डायटोमिक मोलिक्युलहरु कुनकुनलाई हामीले यसरी 2 2 को फर्ममा राख्नु पर्छ। कतिवटा हो? 7 वटा डायटोमिक मोलिक्युल्स। डायटोमिक मोलिक्युल्स यसमा पर्छ हाम्रो हाइड्रोजन H2 लेख्ने, अक्सिजन O2 लेख्ने, नाइट्रोजन N2, फ्लोरिन छ F2, क्लोरिन को लागि Cl2, ब्रोमिन को लागि Br2 र आयोडिन को लागि I2। यतिवटा मात्रै छ डायटोमिक मोलिक्युल। जति हामीले ओजोन लेख्नु छ, ओजोन यसको फर्मुला हुन्छ O3। यो एउटा ट्राइएटोमिक मोलिक्युल हो, ट्राइएटोमिक मोलिक्युल। ओजोन ग्यास हो, यो पेल ब्लू पोइजनस ग्यास छ। यो स्ट्राटोस्फियर रिजनमा प्रेजेन्ट हुन्छ। ओजोनको लेयर एउटा प्रोटेक्टिभ लेयर पनि छ, त्यो हामी एटमोस्फियर टपिकमा पढेको होला। यो ओजोनको लागि फर्मुलाको काम गर्छ भने के लिने O3। यतिवटा डायटोमिक मोलिक्युल्सहरुमा हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। त्यस्तै यहाँ दिने मेटल्सहरु हुन्छ मोनोएटोमिक मेटल, जस्तै क्याल्सियम भयो, म्याग्नेशियम, जिंक, एल्युमिनियम, आयरन, कपर, सिल्भर, गोल्ड, एलयू, हैन? टिन छ, एसएन, मर्करी, यिनीहरु हुन्छ मेटल्सहरु। यिनीहरु चाहिँ मोनोएटोमिक छ, मोनोएटोमिक एलिमेन्ट्स। यसमा हामीले फर्मुलामा Ca मात्रै लेख्ने, Ca2 नगर्ने, ठीक छ? Mg2 नगर्ने, यिनीहरुलाई सिंगल फर्मुला राख्ने। अब एउटा केमिकल रिएक्सनमा केही सानो टर्महरु हामी युज गर्छौं, सिम्बल्सहरु। जस्तै सिम्बल्सहरु हामीले के युज गर्छौं त्यो ध्यान दिनु। कुनै बेला हामीले डाइल्युट लेख्छौं, DILUT, डाइल्युटको लागि सिम्बलमा DIL लेख्ने, ठीक छ? यो लेखेको हुन्छ केमिकल रिएक्सनमा। त बुझ्ने डाइल्युट सोलुसन 2 टाइपको सोलुसन हुन्छ, एउटा डाइल्युट सोलुसन र अर्को कन्सन्ट्रेटेड सोलुसन। डाइल्युट सोलुसन सपोज तिमी गरी बुझ्दा, सपोज हामीले एउटा बिकर लियो, चाहे ग्लास लियो, एउटा ग्लासमा हामीले यो ग्लासमा हामीले पानी भर्यो, सपोज 200 ml, 200 ml, सेम 200 ml मा अर्को पनि 200 ml लियो,
200 मिलिलिटर वाटर छ हैन यसमा के हालेको छ वाटर यसमा पनि वाटर अब यसमा सपोज हामीले 200 ml मा सपोज 50 ग्राम सुगर हालेको यसमा सेम भोल्युममा हामीले सपोज 60 ग्राम सुगर हालेको त अब ध्यान दिनु त सोल्युट त सुगर छ सोल्युटको अमाउन्ट यसमा बढी छ सेम भोल्युम पानीको लागि सोल्युटको अमाउन्ट सेकेन्ड वालामा बढी छ यसको मतलब यो भयो कन्सन्ट्रेटेड सोल्युसन कन्सन्ट्रेटेड यसमा एटमहरु नजिक बढी हुन्छ एटमहरुको कोलिजन यसमा बढी हुन्छ यसमा रेट अफ रिएक्सन पनि कन्सन्ट्रेटेड सोल्युसनको फास्ट हुन्छ त यहाँ कन्सन्ट्रेटेड लेख्नको लागि यसको मतलब यहाँ मैले भन्दा खोजेको छु यो भयो डाइल्युट सोल्युसन किनकि सोल्युटको अमाउन्ट यसमा सेम भोल्युम अफ सोल्भेन्टमा सोल्युटको अमाउन्ट कम छ यसमा सेम भोल्युम अफ सोल्भेन्टमा सोल्युटको अमाउन्ट बढी छ त्यसकारण यो भयो कन्सन्ट्रेटेड सोल्युसन यो बुझ्ने र कन्सन्ट्रेटेड सोल्युसनको लागि हामीले सर्टकटमा कंक लेखेको हुन्छ यो त्यस्तै हामीले यदि सोलिड लेखेको हुन्छ त्यसलाई हामीले S लेख्ने लिक्विडको लागि हामीले L लेख्ने ग्यासको लागि हामीले G लेख्ने ठीक छ G लेखेको हुन्छ भने ग्यास लेख्ने त्यस्तै यसको साइन हुन्छ यसको मतलब बुझ्ने हिट छ हिटको सिम्बल हो त्यस्तै यो एरो यसरी यदि दिएको छ भने यसको मतलब बुझ्ने इरिभर्सिबल रिएक्सन र यसको यदि यो एरो यतातिर यस्तो छ यो एरो भने यसको मतलब बुझ्ने रिभर्सिबल रिएक्सन न त्यस्तै कुनै ठाउँमा हामी पीपीटी लेखेको हेर्छौं प्रेसिपिटेट को लागि पीपीटी यसको मतलब हुने प्रेसिपिटेट यो प्रेसिपिटेट के होता जति रिएक्सन हुन्छ दुईटा सब्स्टेन्सको बीचमा सोलुसन फर्ममा जति रिएक्सन हुन्छ रिएक्सन भइसकेपछि केही सोलिड इन्सोलुबल सब्स्टेन्सहरु बन्छ त्यसलाई भने प्रेसिपिटेट द soluble यसरी हामीले बुझौं द insoluble substances formed in the chemical reaction in solid state chemical reaction insoluble solid substance solid substances formed in the chemical reaction is called precipitate जस्तै हामी लिन्छौं जस्तै हामीले बेरियम क्लोराइड छ हैन बेरियम क्लोराइड ले जिंक सल्फेट सँग रिएक्सन गर्छ बेरियम सल्फेट बनाउँछ र जिंक को क्लोराइड बनाउँछ यो जुन छ त्यो व्हाइट प्रेसिपिटेट को फर्ममा यो तलतिर डिपोजिट भएको हुन्छ रिएक्सन गर्दा पनि यो पनि सोल्युसन फर्ममा हुनु पर्यो यो एक्वस सोल्युसनमा एक्वस मतलब पानीमा बनाएको सोल्युसन यो पनि के त एक्वस सोल्युसनमा दुईटा अलग-अलग टेस्ट ट्युब हामीले राखेका छौं यो बेरियमलाई र जिंक सल्फेटलाई त्यसलाई दुईटालाई यदि हामी मिक्स गर्छौं एउटा अर्को टेस्ट ट्युबमा भने हामी हेर्छौं व्हाइट प्रेसिपिटेट बेरियम सल्फेट को बन्छ त्यो बेरियम सल्फेट व्हाइट चाहिँ कर्डी प्रेसिपिटेट बन्छ इन्सोलुबल फर्ममा त्यो तलतिर जमेको हुन्छ त्यो भयो बेरियम सल्फेट त्यो प्रेसिपिटेट हो र हामी केमिकल रिएक्सनमा यसको थुप्रै टर्महरु लिइरहेका हुन्छौं अर्को छ यदि हामीलाई भन्छ यो टपिकमा चर्चा गरेको छु मैले एउटा रिभर्सिबल र इरिभर्सिबल रिएक्सन जस्तै रिभर्सिबल रिएक्सनमा के हुन्छ रिएक्टेन्ट प्रोडक्टमा चेन्ज हुन्छ प्रोडक्ट फेरि रिएक्टेन्ट बनिहाल्छ यहाँ ध्यान दिनु रिभर्सिबल रिएक्सन को मैले चर्चा गर्न खोजेको छु यो रिभर्सिबल रिएक्सनमा जस्तै नाइट्रोजन रिएक्सन गर्छ हाइड्रोजनसँग भने यो कन्डिसनमा
हामीले अबदेखि रिभर्सिबल साइन दिने र यसमा अमोनिया बन्छ, अमोनिया ग्यास बन्छ। यो रिभर्सिबल रिएक्सन हो। यसमा हिट पनि प्रोड्युस हुन्छ। हिट को मतलब यो 22.4 किलो क्यालोरी हिट प्रोड्युस हुन्छ। 22.4 किलो क्यालोरी यति हिट प्रोड्युस गर्छ। यसलाई ब्यालेन्स पहिला गर्दैन सिकाउँछु। नाइट्रोजन दुईटा छ, यसमा एउटै नाइट्रोजन छ, हामी यसमा 2 राख्दिने कोएफिसिएन्टमा। दुईटा नाइट्रोजन पुग्यो, हाइड्रोजन 3 2 6 छ भने यहाँ के राख्ने 3 राख्दिने हैन। यसमा केही कन्डिसनहरु छन्, जस्तै 200 देखि लिएर 900 एटमोस्फियर 200 to 900 एटमोस्फियर प्रेशर इज रिक्वायर्ड। आयरन चाहिन्छ, कम्प्लिटली डिवाइडेड आयरन इज युज्ड एज कैटलिस्ट र मोलिब्डेनम चाहिन्छ प्रोमोटरको रूपमा र यसमा 500 डिग्री सेल्सियस टेम्परेचर पनि चाहिन्छ। यति टेम्परेचर चाहिन्छ अनि मात्र यो रिएक्सन पोसिबल छ। त अब मैले के भन्न खोजेको छु, यो एउटा रिभर्सिबल रिएक्सन छ किनकि रिएक्टेन्ट जुन छ त्यो प्रोडक्टमा चेन्ज हुन्छ, प्रोडक्ट फेरि रिएक्टेन्टमा चेन्ज भइहाल्छ सेम टाइममा। त्यसकारण यो रिभर्सिबल रिएक्सन हो। यो प्रोसेसबाट हेबरले अमोनिया बनाएको, यो नाइट्रोजन र हाइड्रोजनको सिन्थेसिसबाट, त्यसकारण यो प्रोसेसबाट बनाएको अमोनियाको प्रोसेस हुन्छ। अमोनिया बनाउने प्रोसेस त्यसलाई भने हेबर्स प्रोसेस, चाहे इन्डस्ट्रियल प्रिपरेसन अफ अमोनिया भन्छौँ हामी, चाहे मैन्युफैक्चर अफ अमोनिया, एउटै कुरा हो। यसमा यो भयो रिभर्सिबल रिएक्सन। भने द केमिकल रिएक्सन व्हिच टेक्स प्लेस बोथ इन द फॉरवर्ड एंड बैकवर्ड डायरेक्शन। द केमिकल रिएक्सन which takes place in both forward and backward direction is called reversible reaction. Reversible reaction. त्यस्तै यो एउटा एक्जाम्पल हो। अब इरिभर्सिबल के छ त? इरिभर्सिबल रिएक्सन यो भनेको के त? जुन केमिकल रिएक्सन, द केमिकल रिएक्सन व्हिच टेक्स प्लेस ओन्ली इन द फरवर्ड डाइरेक्सन। फरवर्ड मात्रै हुन्छ, मतलब रिएक्टेन्ट प्रोडक्ट त बन्छ, प्रोडक्टलाई फेरि रिएक्टेन्ट बनाउन सकिँदैन, त्यो भयो इरिभर्सिबल रिएक्सन। जस्तै हामी जिंक र हाइड्रोक्लोरिक एसिड को बीच में रिएक्शन गराउँछौं। हाइड्रोक्लोरिक एसिड HCl हुन्छ, यो डाइल्युट जति लियो भने यसबाट बन्छ जिंक क्लोराइड र अर्को प्रोडक्ट दिन्छ हाइड्रोजन ग्यास। मेटलले डाइल्युट एसिडसँग रिएक्सन गर्छ भने हाइड्रोजन ग्यास गराउँछ। मेटलले डाइल्युट एसिडसँग आउनु पर्यो, रिएक्सन भने साल्ट बन्छ, अर्को प्रोडक्ट हाइड्रोजन ग्यास बन्छ। तर ध्यान दिने, सबै मेटलले सबै डाइल्युट एसिडसँग रिएक्सन गर्दैन। अब जस्तै सिल्भर छ, गोल्ड छ हैन, कपर छ, यिनीहरू हाइड्रोजन ग्यास प्रोड्युस गर्न सक्दैन। इलेक्ट्रोकेमिकल सिरिज पढाउँछौं हामी। इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा जुन तलतिरको एलिमेन्ट छ त्यस्तो मेटलहरू हाइड्रोजन ग्यास प्रोड्युस गर्न सक्दैन। जिंक अब यसलाई ब्यालेन्स गर्नको लागि हामी यहाँ राख्दै ब्यालेन्स गर्छौं। यो एउटा हाम्रो इरिभर्सिबल रिएक्सन छ किनकि यसबाट बन्छ जिंक क्लोराइड हाइड्रोजन, योबाट फेरि हामीले जिंक र हाइड्रोजन क्लोराइडमा कंपाउन्ड डिसोसिएट गर्न प्रोड्युस गर्न सक्दैनौं। त्यसकारण यो एउटा इरिभर्सिबल रिएक्सन हो। द केमिकल reaction which takes place only in the forward direction, is called irreversible reaction. यो हाम्रो एउटा irreversible reaction को एक्जाम्पल भयो। जस्तै म्याग्नेशियम छ हैन, म्याग्नेशियम रिबन ऑक्सिजन सँग बन्द गर्छ भने त्यहाँ हिटको साइन दिनुपर्छ दिने, त यसबाट म्याग्नेशियम अक्साइड बन्छ। यसमा हामीले मोलिकुलर फर्मुला लेख्ने म्याग्नेशियम अक्साइड को लागि MgO2 नलेख्ने MgO लेख्ने। किन MgO लेख्ने?
किनकि म्याग्नेसियमको भ्यालु चाहिँ 2 छ, अक्साइडको 2 छ। मोलिकुलर फर्मुला लेख्ने बेलामा एक्सचेन्ज गर्नुपर्छ भनेर चाहिँ यसमा Mg2O2 भयो, 2 HCF जान्छ, त्यसकारण यसमा MgO मात्रै लेख्ने। MgO यसरी हामीले मोलिकुलर फर्मुला यहाँ प्रोडक्टमा लेख्नु पर्ने हुन्छ। कतिवटा म्याग्नेसियम छ? एउटा म्याग्नेसियम मिल्यो, अक्सिजन दुईटा छ, यसमा एउटै छ, यहाँ 2 राख्ने। अब म्याग्नेसियम त दुईटा भयो, त्यसकारण हामीले यहाँ पनि 2 राख्नु भने यो म्याग्नेसियम अक्साइड बन्छ, यो व्हाइट पाउडर बन्छ। यो व्हाइट पाउडरको फर्ममा म्याग्नेसियमको रिबनलाई हामीले जलायो भने ड्याजलिङ लाइट प्रोड्युस गर्छ अक्सिजनको प्रेजेन्समा, ब्राइट लाइट, त्यसलाई हामी भने ड्याजलिङ लाइट प्रोड्युस गर्छ र म्याग्नेसियम अक्साइड बनाएको हुन्छ। ल यस्तै हामीले अर्को दिन हामीले एक्सोथर्मिक रिएक्सन, एन्डोथर्मिक रिएक्सनहरु अर्को दिन हामी गर्दिन्छौँ र के रिएक्सन गर्छ र के बन्छ, त्यस्तै डिफरेन्ट टाइप अफ केमिकल रिएक्सन्सहरु छ, त्यो हामीले नेक्स्ट डेको क्लासमा गर्दिन्छौँ। ल धन्यवाद।